मन बिना को धन ठुलो कि धन बिना को मन, मन बिना को धन ठुलो कि धन बिना को मन। आदरणीय दर्शकवृन्द नमस्कार। मन बिना को धन ठुलो कि धन बिना को मन, यो हामी सबैलाई थाहा भएको कुरो हो। अनि आज हामीलाई गर्व लागिरहेको छ कि हाम्रा टिनेजर नानीहरू जो दार्जिलिङकाहरू हुनुहुन्छ, यहाँहरूले एउटा युनिक अफिसियल प्रोडक्सनको ब्यानरमा यसै नामकरण भएको फिल्म मन बिनाको धन ठुलो कि धन बिनाको मन फिल्म लिएर हामी समक्ष आइरहनु भएको छ, र अग्रिम यहाँहरूलाई बधाई, शुभकामना अनि शुभेच्छा दिन चाहन्छु। युनिक अफिसियल प्रोडक्सनका ससाना टिनेजर नानीहरू कलाकारहरू हामी समक्ष हुनुहुन्छ, र आउनुहोस् दर्शकवृन्द, यो फिल्मले के कस्तो सन्देशहरू बोकेर ल्याएको छ अनि यहाँको के उद्देश्य छ यो फिल्मबारे, अनि यसले हाम्रो आउने भावी पिँढीलाई के कस्तो म्यासेजहरू दिइरहेको छ, यो जान्नको निमित्त हामी आज यी कलाकारहरूसँग हाम्रो स्टुडियोमा उपस्थित भएको छौँ। र यहाँहरू सबै सबैलाई हिमाली च्यानलको तर्फबाट फेरि पनि अग्रिम बधाई अनि शुभकामना दिँदै आउनुहोस्, यो फिल्मबारे हामी केही जानकारी लिन लागिरहेको छौँ। र हाम्रो देब्रेपट्टि हुनुहुन्छ यस फिल्मका डिरेक्टर, तपाईँलाई थाहा छ डिरेक्टर भनेको एउटा घरको बाउको कतिको भूमिका हुन्छ तपाईँलाई थाहा छ, त्यसरी नै फिल्मको पनि एउटा मेरुदण्ड नै मान्छौँ हामी डिरेक्टर। र यहाँ हुनुहुन्छ भाग्य पी सिंह। भाग्य पी सिंह, यहाँलाई न्यानो स्वागत छ। ओके, यो फिल्म विषयमा अलिकति बताउनुहोस् न। भन्नुपर्दा हाम्रो यो फिल्म चाहिँ अब एउटा मन र एउटा पैसाको विषयमा छ, र हामीले देखाउनु खोजेको चाहिँ अब मेन चाहिँ हाम्रो अहिलेको जति पनि जेनेरेसन छ पैसाको पछि भएको छ है, अनि हामीले चाहिँ देखाउनु खोजेको अब पैसा पनि अब चाहिन्छ, तर अब त्योभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ रिलेसन हो होइन, अन्त हामीले चाहिँ त्यसलाई चाहिँ मनलाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ हामीले यो प्रस्तुत गरेको छ। किन अगरबत्ती गन्ध नआएर फक्स न गन्ध आयो भनेको त पगबगेर बुद्धि र चाहिएको छ नि त। ए खोया नभएको इस्कुसहरू हेरेर हिँड्नु जान्दैन। यो गुलाबलाई यो मुटुको छेउमा घर बनाएर रोप्न पाए त म दिनैभरि सुँगिरहन्थ्यो बुझिस्। फिल्म बनाउने उद्देश्य चाहिँ हाम्रो मेन चाहिँ हाम्रो यो टिनेजर्स जति पनि हुनुहुन्छ होइन, अनि हाम्रो मेन अब जुन चाहिँ बिग्रिएको बाटोमा गइरहेको छ है टिनेजर्सहरू, अन्त हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि अब भन्छ होइन टिनेजर्सहरूले प्लेटफर्म पाउँदैन होइन, अन्त हामीले चाहिँ आफै प्लेटफर्म बनाउने चाहिँ एउटा त्यो एउटा उद्देश्य राखेर चाहिँ हामी यहाँले। अनि आदरणीय दर्शकवृन्द, युनिक अफिसियल प्रोडक्सनको राम्रो एउटा सोच के लाग्यो भनेदेखिलाई यहाँलाई थाहा भएको कुरो, आजको युगमा हाम्रा भावी युवा पिँढीहरू ड्रग्स जस्तो नसालु पदार्थतिर उहाँहरू लम्किरहेका छन्, आफ्नो जीवनलाई व्यर्थै फ्यालिरहेका छन्, तर त्यो गलत कुरो हो भन्ने उहाँहरूले एउटा सोच लिएर अनि सबै युवा युवतीहरू एकत्र भएर एउटा फिल्म हामी निर्माण गरौँ ताकि हामी नराम्रो कुरादेखि टाढा जान सक्छौँ। अनि एउटा फिल्म निर्माण गर्नु भन्नेको साँच्चै ठुलो कुरो, अनि हामी फेरि पनि बधाई दिन्छौँ सम्पूर्ण टिमलाई जसले यति राम्रो सोच लिएर अघि बढिरहनु भएको छ। अनि यो फिल्ममा तपाईँहरूको आर्टिस्ट कतिजना छ? हाम्रो टोटल आर्टिस्ट हामीले 17 एप्रोक्स 17। ओके, अनि आर्टिस्टहरू कहाँ कहाँबाट ल्याउनु भएको छ? हाम्रो आर्टिस्टहरू प्रायः हाम्रो दार्जिलिङको छ, सिक्किमको छ, सिलगढीको छ, अनि प्रायः हाम्रो यहीँ दार्जिलिङभरिकै छ भनौँ न। ओके, अरे पण्डितजी, यो त विक्रमको चोरी हो रे। दाई दाई, कता हो साइली रमाइली? हामी पर्यो परदेशी, सँगै गाउँ घुमौला अनि माया पिरतीको पुरानी गरौला, के कसो हो गुन्द्रुके? हजुर हो दाई। अनि यो डाइरेक्टर भएर काम गर्न चाहिँ कतिको चर्को छ? भन्नुपर्दा यो हेभी पुरै अब भनौँ च्यालेन्जिङ च्यालेन्जिङ एउटा मेरो लागि होइन, मेरो अब यो फर्स्ट फिचर फिल्म भनौँ है, अनि हुनु त अब म्युजिक भिडियोहरू मैले सानसानोदेखि गर्दै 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 आएँ, अन्त एउटा च्यालेन्जिङ अब मैले जुन चाहिँ यो कदम उठाएँ मलाई साह्रै पऱ्यो हुन त, तर अब एउटा सक्सेस भयो त्यसमा चाहिँ म धेरै खुसी छु। सबै मेरो आर्टिस्टहरूलाई जो हाम्रो टिमवर्क जति पनि हाम्रो टिमको मेम्बरहरू हुनुहुन्छ जतिले पनि अब हार्डवर्क गर्नुभएको छ होइन, तिनीहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँ एउटा डाइरेक्टर हुनुभयो है, अनि तपाईँले सिकाउनु भएको अनि तपाईँको क्यारेक्टरमा जति पनि आर्टिस्टहरू थिए उनीहरूले आफ्नो आफ्नो भूमिका कतिको निभाए त? हजुर, भन्नु त मैले अब उनीहरूलाई आर्टिस्टहरूलाई पुरा गाली पनि गरेँ है, अन्त हुनु त अब लाइक टिनेजर्स अब कतिजना अनमेच्युरहरू छ है, अलिकति टिनेजर्स भन्दामै अब त्यस्तो आइहाल्छ है, अन्त गालीहरू पनि गर्नु पऱ्यो, अन्त यस्तो यस्तो सिकाएँ, अन्त कतिजनाले अब मनमाहरू पनि दुखायो होला,
सो त्यसमा सरी भन्न चाहन्छु है, किनभने अब त्यही गरेर नै सिक्छ मान्छेहरू होइन, अन्त मैले पनि त्यसरी नै सिकेको, कसैको गाली सुनेर कसैको के सुनेर है, अन्त म सबै अब हाम्रो मेम्बर्स टिम मेम्बर्सहरूलाई पनि त्यही भन्न चाहन्छु। के हो पण्डित बाजे, टुप्पी सुके पनि आँखाको नजर त ठाडै छ त। यति सुन्दरीलाई देखेपछि आँखाको नजर मात्र कहाँ हो र, शरीरको हरेक अङ्ग ठाडो हुँदो रहेछ। अनि जान्नुमा आयो कि तपाईँले डाइरेक्टरको साथसाथै तपाईँले कोरियोग्राफ मतलब सिनेमाटोग्राफर पनि तपाईँ नै हुनुहुन्छ है, यो सिनेमाटोग्राफरको चाहिँ कहीँबाट तपाईँले ट्रेनिङहरू गर्नुभयो कि? हजुर, भन्नुपर्दा अहिले त सबैलाई थाहै छ अनलाइन सबै चल्छ है, इभन अब कोभिडले गर्दा अब त्यसमा झन् अझै मलाई एउटा बेनिफिट भयो कि अनलाइन कोर्सहरू गर्नु पाएँ है, अन्त मैले जति पनि एङ्गल्सहरू क्यामेरा एङ्गल्स सिनेमेटोग्राफर जति पनि सिकेँ मैले अनलाइनै सिकेँ, युट्युबहरूबाट सिकेँ, हजुर युट्युबहरूबाट, अन्त मैले प्लस जोइन्ट फिल्म्स जुन चाहिँ बलिउडको छ त्यसमा मैले प्रिमियर तिरेर पनि गरेँ। 7-8 इयर्सहरूको हुँदा फेरि त्यति बेला हामीले तल हाम्रो मेन चाहिँ म बेसिकली सिलगढीबाट हो, अन्त हामीले रामलीलाहरू गर्दाखेरि चाहिँ मैले नै डाइरेक्सन गर्थेँ त्यति बेला, क्या 7-8 वर्षको उमेर, हजुर तपाईँ 7-8 वर्षको उमेर हुँदा तपाईँले डाइरेक्सन गर्नुहुन्थ्यो, हजुर, अन्त मैले सबै अब हाम्रो जति पनि म जस्तो एजहरू भएको नानीहरू बटुलेर चाहिँ एउटा रामलीला टाइपको अब नाटक खेल्थ्यो, हजुर सरस्वती पूजाहरूतिर त्यति बेला हाम्रो तलतिर चाहिँ अलिकति ग्रान्ड टाइपको हुन्छ नि, फिचर फिल्म भन्दा अब जुन चाहिँ हामीले 1 आवर 20 या 30 मिनट्सहरू हुन्छ यो हाम्रो फिचर फिल्म, यो चाहिँ मेरो फर्स्ट हो र होप अब राम्रो हुन्छ भनेर चाहिँ। यसको लोकेसनहरू कहाँ कहाँ लिनुभयो? म हजुरको खामछाया बन्न चाहन्छु। जुन दिन मैले हजुरलाई पहिलोचोटि देखेँ त्यो दिनदेखि नै हजुर मेरो मनमा बसिसक्नु भएको छ, म हजुरलाई धेरै माया गर्न थालेको छु। ठग्यो मैले जिन्दगीले, हजुरको जिन्दगीले ठगेको छैन। हाम्रो मेन चाहिँ हामीले एउटा यो जुन चाहिँ हाम्रो स्क्रिप्ट हेरेर हामीले हेऱ्यौँ, त्यो चाहिँ हामीले एउटा भिलेज टाइपमै देख्यौँ, अन्त हामीले यो भिलेज चाहिँ हामीले लोकेसन चाहिँ हाम्रो राम्रो भन्दा राम्रो पाउनु चाहिँ हामीले यता मिलिङ छ हजुर, रङ्गुल तल मिलिङमा चाहिँ हामीले पायौँ र त्यहाँबाट पनि हामीले पुरै सपोर्टहरू पायो है, निर्माता पाउन हामीलाई धेरै अब सब यो तपाईँको फिल्म पनि मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो त्यस्तै त बनिएन होला, यसमा पनि अलिअलि रकमहरू त खर्चिनु भयो तपाईँले, अनि यो निर्माता या प्रड्युसर चाहिँ कसलाई तपाईँहरूले जिम्मा दिनुभएको थियो? यो हाम्रो हामीले युनिक अफिसर प्रडक्सन जुन चाहिँ हामीले मेन अब टिम बनायो, अन्त हामीले हुन त अब मान्छेहरू होइन जति पनि हुन्छ अब बजारहरूतिर गयो भने 100 रुपियाँ हामीले यतिकै खाएर उठाइदिन्छ होइन, हामीले चाहिँ त्यो नखाएर चाहिँ हामीले जम्मा गरेर चाहिँ त्यो जम्मा गरेर चाहिँ हामीले के गर्यो भन्दाखेरि एक महिना हामी एउटा बुक भएर चाहिँ जति पैसा उठ्यो त्यसमा हामीले चामल सब्जीहरू उठाएर चाहिँ हामीले पिकनिक जस्तै एउटा स्पोट त्यहाँ मिलिङमा बसेर चाहिँ हामीले त्यहाँबाटै सुटिङ हामीले चाहिँ कन्टिन्यू एक महिना गऱ्यौँ, अन्त मेन चाहिँ हाम्रो म टिमलाई नै भनौँ न एउटा हाम्रो टिमै नै हो एउटा प्रड्युसर। यो फिल्मको टोटली लगानी कति जस्तो तपाईँहरूको खर्चिनु भयो? म्याक्सिमम् अब हामी डाइरेक्टली हामीले त बजेट उयो गरेन, अन्त हामीले बिस्तारै बिस्तारै गर्दा गर्दा हामीले म्याक्सिमम् अब भन्नुपर्दा 3 अप टुहरू चाहिँ लाग्यो, 3 लाख है, त्यो चाहिँ आफ्नैबाट? हजुर। यो फिल्म कहिले रिलिज गर्नुभएछ तपाईँले? यो हाम्रो फिल्म रिलिज हुँदैछ 20th मा, 20 यही मार्चमा? हजुर यही मार्च। कहाँ गर्नुहुँदैछ यो फिल्म? हामीले यो हामीले जहाँबाट हामीले सपोर्ट पायौँ मेन हामीले त्यहीँबाट हामीले सोच्यो कि हामी फर्स्ट यहीँ लगाउनु भनेर, अन्त हामीले चाहिँ मिलिङबाटै सुरु गर्नुभएछ कि। अनि यो फिल्म सम्बन्धी हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकवृन्दहरूलाई त्यही भन्न चाहन्छु कि अब तपाईँको एउटा भ्युजले है हाम्रो यो जति पनि हार्डवर्क छ त्यो हार्डवर्कले हामीलाई फ्रुटफुल पाउनेछ है, सो त्यही भन्न चाहन्छु कि प्लिज हेरिदिनुहोस् है हाम्रो यो भिडियोलाई, अनि हाम्रो युनिक अफिसर प्रडक्सन तपाईँले ट्रेलर पनि पाउनुहुन्छ त्यहाँनिर है, अनि फिल्म हेर्नु चाहिँ आउनु नभोलिदिनुहोस् होला है। आउने 20 तारिकको दिन यहाँले यो फिल्मको फर्स्ट प्रिमियर मिलिङमा गरिरहनु भएको छ, अनि त्यस पश्चात यो इलेक्सन भोट सिद्धिने बित्तिकै उहाँहरूले दार्जिलिङमा पनि गरिरहनु भएको छ, र सम्पूर्ण दार्जिलिङवासीलाई म आग्रह गर्छु यदि यो फिल्म रिलिज भएको खण्डमा उहाँहरूले
पोस्टरिङहरू गर्नुहुन्छ, तपाईँलाई इन्भिटेसन दिनुहुन्छ, प्लिज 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 सबै सबैले आएर यो फिल्म हेरिदिने म आग्रह गर्छु। अनि यो स्टुडियोमा हामी समक्ष यतिखेर हाम्रा दुई नानीहरू पनि हुनुहुन्छ, छोरी नानीहरू, अनि आजको युगमा हाम्रा छोरी नानीहरू पनि कोही भन्दा कोही कम छैनन्। अनि यहाँले पनि एउटा राम्रो काम गर्नुभएको छ, शिक्षा सँगसँगै फिल्म क्षेत्रमा पनि अघि बढ्नुभएको छ। नानी नमस्ते, तपाईँको शुभ नाम? मेरो नाम युदेन शेर्पा। युदेन शेर्पा नमस्ते, तपाईँको शुभ नाम? अनुष्का। युदेन, यो फर्स्ट टाइम हो तपाईँको फिल्म? हजुर, फर्स्ट टाइम। अच्छा, यो फिल्ममा कस्तो अनुभव बटुल्नु भयो, अलिक बताउनुहोस् न। योमा धेरै कुराहरू सिक्नु पायो हामीले, अन्त हामी नयाँ जग्गा गएर अब अरू त्यो हामीले टाइम वेस्ट गर्नुभन्दा चाहिँ एउटा प्रोडक्टिभ गरे एउटा टाइम चाहिँ हामीले, अन्त नयाँ नयाँ अब यो अब लेसन्सहरू पनि सिक्यौँ हामीले, एक्टिङमा कस्तो गर्नुपर्छ, मुभिजहरूतिर कस्तो हुन्छ, क्यामरामा फेस गर्नु कस्तो हुन्छ, अब नयाँ नयाँ कुराहरू चाहिँ सिक्यो। भन्दा अगाडि त यसरी क्यामराको अगाडि त गरेको थिइनँ, तर थिएटरमा चाहिँ एकताल गरेको थिएँ, त्यति हो। त्यो हाम्रो पहिलाको स्कुलबाट गराउनु भएको थियो। अहिले कहाँ पढ्नुहुँदैछ? अहिले वेस्ट पोइन्ट पढ्दैछ। अब योपालि आइएससी दिँदैछु। ओके, तपाईँलाई आइएससीको लागि पनि बधाई दिन चाहन्छु, यो फिल्मको लागि पनि। अनि यो फिल्ममा चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ? यो फिल्ममा चाहिँ अब अलिक छुच्ची टाइपको छुच्ची, तपाईँलाई त्यस्तो छुच्ची देख्दैन त? हजुर, मलाई हेर्दा देख्दैन, तर अलिक छुच्ची टाइपको रहन्छ। ओके, अनि म चाहन्छु कि तपाईँको यो फिल्मको एउटा डायलग, अलिक त्यो छुच्चीको डायलग सुनाउनुहोस् न। ओइ, त सुके कति त्यो गरेला, यहाँ किन आइस? अब गाउँबाट अब सर्न गएर अलिकति ड्रेसअपहरू अलिकति गर्ने, अब हजुर त्यो चेन्ज भयो किन, अब गाउँमा चाहिँ अरूभन्दा चाहिँ अलिक मोडर्न देख्ने छ। अनि तपाईँ यो इन्टायर टिमलाई, युनिक अफिसियल प्रोडक्सनलाई के भन्न चाहनुहुन्छ? युनिक अफिसियल टिमलाई अब हामीले अब यो मेहनत गरेर बनाएको फिल्म हो, अन्त अब यो राम्रो अझै राम्रो मतलब अब दार्जिलिङको मान्छेले सपोर्ट गरेर अझै अब मायाहरू अझै दियो भने होइन हामीले अझै एउटा राम्रो फिल्म पनि गर्न सक्छ। हजुर, ओके, अब यो फिल्म तपाईँको यहाँ दर्शकहरूले हेर्नुहुन्छ कि, अब दार्जिलिङमा पनि थुप्रै थुप्रो प्रतिभाहरू छन्, यहाँ पनि डिरेक्टरहरू हुनुहुन्छ, इन फ्युचर तपाईँलाई कुनै फिल्ममा मौका दियो भने जानुहुन्छ? हजुर, लाइक अब सर्ट मुभीहरू थुप्रै खेलेँ, तर कुन कुन गर्नुभएको थियो सर्टमा? हाम्रो हरर मुभीहरू निकै छ, अब युट्युबमा च्यानल तपाईँहरूले देख्न सक्नुहुन्छ। के छ युट्युबमा? युनिक अफिसियलमै। हजुर, अन्त अब थुप्रै गरेँ म्युजिक भिडियो, सर्ट मुभीहरू पनि, तर अब यो फुल मुभी चाहिँ त्यसमा फर्स्ट टाइम। कस्तो फिल हुँदा यो फर्स्ट टाइम गर्दा तपाईँलाई? अब इट्स लाइक माई ड्रिम होइन, म सानो हुँदाखेरि नै अब मुभी गर्ने चाहिँ ठुलो इच्छा थियो, त्यहाँ अब युनिक अफिसियलले चान्स दियो होइन, अन्त अब खुसी लाग्छ, अब एउटा भए पनि गरेँ होइन, अन्त फ्युचरमा पनि हुन्छ होला अब युनिक लिएर भन्ने चाहिँ। अनि यो फिल्म गर्दाखेरि अडिसनहरू भयो तपाईँहरूको? यो फिल्म गर्दाखेरि अडिसन भन्दा युनिक अफिसियलमा फर्स्ट पस्दा चाहिँ अडिसन लाग्थ्यो, अन्त अब त्यति बेला अडिसन दिएर ग्रुपमा पसेँ, त्यहाँदेखिको चाहिँ हाम्रो सर्ट मुभीहरू निस्किँदैछ। फुल फ्लेजरको चाहिँ फर्स्ट टाइम गर्नु हजुर, अनि यसमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ? हाम्रो यहाँ युडेनको छुच्ची क्यारेक्टर थियो रहेछ तपाईँको? मेरो चाहिँ अब लाइक म गाउँमै जन्मेर गाउँमै हुर्केको, अब मलाई त्यस्तो कस्तो हुन्छ त्यस्तोहरू केही याद हुँदैन, म गाउँले टाइपको सिम्पल हजुर। अन्त यसमा यो मुभीमा चाहिँ लाइक अब मैले चाहिँ धनभन्दा चाहिँ मन ठुलो चाहिँ मैले देखाएको छु होइन। तपाईँको एउटा डायलग सुनाइदिनुहोस् न हामीलाई। हजुरको जिन्दगीले ठगेको छैन र ठग्ने नि छैन। एकदम राम्रो, थ्याङ्क यू सो मच। अनि तपाईँले चाहिँ के बुझ्नुभयो, मन बिनाको धन ठुलो बुझ्नुभयो कि धन बिनाको मन ठुलो बुझ्नुभयो? अब लाइक मनी इम्पोर्टेन्ट छ लाइफमा होइन, तर पनि अब एउटा लाइक ह्युमन बिङ भएर चाहिँ मन पनि चाहिन्छ होइन, धन मात्रै ठुलो होइन भन्ने त्यही देखाउनु भएको छ है। अच्छा, यो फिल्मको यता सुटहरू हुँदा कतिको इन्जोयमेन्टहरू गर्नुभयो? अब लाइक अब हामी त एउटा केटी भएर होला, घरबाट फ्रिडम त हुँदैन होइन, अन्तखेरि अब त्यत्रो महिना त्यहाँ बस्नु पनि अब साह्रै भयो, अब लाइक फर्स्ट टाइम त्यसरी थुप्रै साथीहरूसँग गएको, अन्त इन्जोय पनि अब पुरा भयो। ओके, मतलब घरबाट पनि पर्मिसन चाहिँ पाउनु भयो तपाईँले? अब साह्रो चाहिँ साह्रो छ, अब एउटा केटी भएर आफ्नो इज्जत पनि राख्नुपर्छ हजुर, अन्त अब घरकोले पनि ल जा त भनिहाल्दैन, अन्त यो मुभीको लागि पनि मैले लाइक 1 month अगाडिदेखिको चाहिँ फकाउनु पर्यो होइन, अनि आमा बाबाले पनि तपाईँलाई पर्मिसन दिनुभयो कि? अब साह्रो भयो पर्मिसन दिनु पनि, तर पाउनु चाहिँ भयो। लास्टली यो फिल्म पनि कम्प्लिट भयो, र आमा बाबालाई के भन्न चाहनुहुन्छ? अब यही फिल्डमा मैले त्यही सोचेको छु के गर्ने होइन, अन्त अब सपोर्ट गर्दै गरेँ भने म के गर्छु होला लाइफमा यही फिल्डबाट।
स्पेसियली बोर्डिङ पढ्नुको लागि कुन क्लासमा पढ्नु हुँदैछ? 12 नेपाली एजुकेसन एकदम तपाईँलाई त्यसको लागि पनि बधाई छ है. अनि तपाईँहरूले जुन चाहिँ सोच लिनुभएको छ हगि, हाम्रो युडेनले अनुष्काले तपाईँ डाइरेक्टरको तपाईँलाई म एउटा के मेसेज सुझाव चाहिँ दिन्छु भने लाइफमा लाइफ इज भेरी इम्पोर्टेन्ट हगि. अहिलेको युगमा हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो? एडुकेसन. त्यसलाई पनि सँगसँगै बढाएर लानुहोस् तपाईँहरूले हगि, एडुकेसनलाई पनि अगाडि बढाएर लानुहोस्, कलालाई पनि बढाएर लानुहोस् भन्ने त्यही शुभकामना छ तपाईँहरूलाई. पण्डित के हो के हो पण्डित भएर अर्काको छोरीसँग ह्याङ्की प्याङ्की? तपाईँको शुभ नाम? शुभ नाम सिद्धु. सिद्धु कहाँदेखि हुनुहुन्छ तपाईँ? हजुर, म यता मिलिङ कलेज. मिलिङबाट भनेपछि यो फिल्म पनि ज्यादा गरेर मिलिङमै सुट भएको थियो हजुर. मिलिङमा खटाइ पुरै भयो तपाईँको? हजुर, खट्नु पुरा खट्यो. हजुर हजुर, सिक्यो. अच्छा, यो तपाईँले फर्स्ट टाइम खेल्नु भएको सिद्धु? हजुर, यो मेरो फर्स्ट टाइम हो. यसको अगाडि फर्स्ट सर्ट मुभीहरू गरेको थिएँ, त्यति हो. कहाँ गर्नुभएको थियो त्यो चाहिँ? सर्ट मुभी यही युनिक अफिसर. युनिक अफिसर है. अनि यो फिल्मबाट चाहिँ कस्तो अनुभव बटुल्नु भयो अनि के सिक्नु भयो यो फिल्मबाट, त्यो अलिकति बताउनुहोस् न. यो फिल्ममा चाहिँ हामीले अब थुप्रै कुराहरू सिक्नु पायौँ है. इज्जत गर्नु सिक्नु पायौँ. यता हामी आफ्नै गाउँमा बनायौँ. सानैदेखिको मेरो चाहिँ अब एक्टिङ नै एक्टिङपट्टि थियो है. अन्त मैले सानोमा पनि मैले ऐनामी हेरेर आफै एक्टिङहरू गरिबस्थेँ. अन्त स्कुलमा पनि नाटकहरू खेल्थ्यौँ, थुप्रो नाटकहरू खेल्थ्यौँ. अन्त हाम्रो मिलिङमा चाहिँ थुप्रो आर्टिस्टहरू हुनुहुन्छ, उनीहरूलाई देखेर पनि मलाई पनि खेलाउनु नि भन्ने आउँथ्यो. अन्त मैले होटेलमा काम गरेँ, स्कुल छोडेर होटेलमा काम गर्नुपट्टि लागि. अन्त प्रविनेश हाम्रो यहाँ स्क्रिप्ट राइटर हुनुहुन्छ, प्रविनेश आज उहाँ आउनु भएन. अन्त उहाँसँग भेट गरेर चाहिँ उहाँले हाम्रो भाग्य सर डाइरेक्टर युनिक अफिसरको उहाँलाई भेट्नुभयो. अनि हामी यतिकै सपमा भेट देखाउँदै पण्डितलाई अब कतिजनालाई के भन्छ पण्डितलाई है, अब घरमा बस्नु पनि दिँदैन नि. कतिजनाले पण्डितलाई हेलाहरू गर्छन् त्यसको बारेमा. पण्डितलाई त हेला गरेको त अहिलेसम्म सुनेको छैन हामीले त. पण्डितको त अझै पुरा इज्जत पो छ त, मान सम्मान पो छ होइन त. यसमा पण्डितको त अहिले धेरै चर्चा परिचर्चा हुन्छ. ए, यसमा चाहिँ त्यो क्यारेक्टर छ कि? ओके, तपाईँ चाहिँ भनेपछि एउटा दुःखी पण्डित. कमेडी पनि छ तपाईँलाई चाहिँ सबले हेला गरेको पण्डित. हजुर, हेला चाहिँ अब मैले जुन केटीलाई मन पराएको हुन्छु त्यो. अरे, पण्डितले केटीलाई मन पराएको? मैले जुन केटीलाई मन पराएको हुन्छु उसको बाउचेले चाहिँ मलाई अब स्वीकार्दैन. मतलब पण्डित भन्ने चाहिँ नस्वीकारेको. त्यही त ठिकै छ, किनभने मन बिनाको धन ठुलो कि धन बिनाको मन. पण्डितको मन त हुन्छ नि त. हजुर, होइन, पण्डितको पनि त एउटा घरबार छ. पण्डितलाई पनि त कसैलाई मन पराउने, कसैलाई बिहा गर्ने अधिकार त छ नि त. पण्डित पनि आफ्टर अल एउटा मान्छे नै हो है. भनेपछि त्यही क्यारेक्टर छ तपाईँको. एउटा डाइलग सुन्यौँ न त पण्डितजीको पनि. भनेपछि तपाईँ रोमान्टिक पण्डित. रोमान्टिक मान्छे. मेरो चाहिँ अब बेस्ट फेभरेट डाइलग चाहिँ अब हामी सबै चारजना बसिरहेको हुन्छ त्यति बेला चाहिँ, हेरे केटा हो, आफ्नो गोजीमा 50 रुपियाँ छ भने मात्र 50 रुपियाँको सामान किन्ने, 100 रुपियाँको आधा उधार गऱ्यो भने उहाँ दोकानदारलाई पनि गाह्रो हुन्छ अनि हामीलाई पनि गाह्रो हुन्छ. हजुर, गोजीमा जति पैसा छ त्यतिकै किन्नु पऱ्यो. हजुर. अनि यहाँ नानी साइमन, साइमन तपाईँलाई कस्तो फिल भइरहेको छ यो फिल्म प्रति? हजुर, मलाई त अब पुरा खुसी लागिरहेको छ होइन, किनकि अब म त्यही हो सानैदेखि नै. अब मलाई पनि यस्तो अब मुभीहरू हेर्नुदेखि लिएर होइन पुरा हेर्थेँ अब मैले मुभी, बलिउड, नेपाली होइन, अन्त पुरा मुभी हेर्थेँ. अन्त अब इच्छा हुन्छ नि त आफूलाई पनि होइन, अब म पनि गर्छु. सानैदेखि चाहिँ मलाई चाहिँ एक्टर हुने सपना पनि थियो अब होइन. अब फिल्महरू हेरिदिँदा पनि त्यो डाइलगहरू अब एकताल सुनेपछि आफूले पनि भन्ने अब होइन, त्यस्तो टाइपको थियो. र अन्त मैले चाहिँ त्यसरी नै अब टिकटक भिडियोजहरू बनाउँथेँ होइन. अन्त टिकटक भिडियोज बनाउँदा चाहिँ के हुन्थ्यो भने चाहिँ, अब एउटा केटाले, मैले त त्यो टिकटक चाहिँ अब आफ्नो एक्टिङ देखाउनुको लागि बनाउँथेँ होइन, तर अब एउटा केटाले टिकटक बनाउँदा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ अब पुरा मान्छेहरूले खिसी गर्ने क्या. अब त्यो टिकटक के गरेको, 15 सेकेन्डमा यसरी हल्लिन्छ, अब यस्तो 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 गर्छ, अब त्यस्तोहरू भन्थ्यो मलाई होइन. तर अब म चाहिँ मेन थ्याङ्कफुल चाहिँ अब युनिक अफिसर र अब हाम्रो यता भाग्य, अन्त जति मेरो साथीहरू छ होइन तिनीहरूलाई पनि दिन्छु. किनकि अब मैले टिकटक भिडियोज बनाउँथेँ, त्योमा चाहिँ एउटा अडिसन भयो जसमा चाहिँ अब दार्जिलिङबाट जो जसले टिकटकहरू गर्छ, जो जसले एक्टिङ गर्छ होइन, तिनीहरूको चाहिँ अडिसन राखेको थियो. अन्त मैले त्यही टिकटक भिडियोज पठाएर नै मलाई अडिसनमा बोलायो होइन, युनिक अफिसियल टिममा. त्यहाँबाट मैले अडिसन गरेँ. त्यहाँबाट अडिसन गरेर कति त्यस्तै सर्ट मुभिजहरू पनि गरेँ होइन, सर्ट मुभिज, म्युजिक भिडियो गरेँ. अन्त त्यसरी गर्दा गर्दा चाहिँ त्यहाँबाट चाहिँ यो मुभी गर्ने भन्ने भयो होइन. त्यहाँबाट अहिले आएर अब मैले यो मुभी गरेको छु. अन्त यो मुभीको अब मैले पोस्टर सेयर गर्दा, अब मेरो अपकमिङ मुभी आउनु आँटेको छ भन्दा चाहिँ, जुन मान्छेहरूले पहिला मलाई टिकटक गर्दा अब के
के भन्थ्यो होइन त्यो मान्छेहरूले पनि अहिले मलाई केही भन्न सक्दैन होइन त्यसै कारण यो मुभीप्रति चाहिँ म पुरा थ्याङ्कफुल छु। मिलिङमा हामी 1 मन्थ 15 डेज भयो 15 डेज हगि भने चाहिँ अब 1 मन्थ 15 डेज भनेको धेरै समय हो अनि तपाईँहरू सबैजना एकै ठाउँ बस्नुभयो एकै ठाउँ सुत्नुभयो खाना खानुभयो साथीहरूसँग दिल्लगी गर्नुभयो हाँस्नुभयो फिल्मको विषयमा पनि कुराकानी गर्नुभयो हगि अनि त्यति बेला कस्तो माहौल भयो त तपाईँहरूको एउटा पारिवारिक माहौल भयो? अब कस्तो हुन्छ भन्दा अब होइन फर्स्ट डे सेकेन्ड डे अब होइन जान्छ तर अब म पनि घरबाट कहिले पनि नगएको यस्तै अब 10 दिन पनि म घरबाट बाहिर गएको थिइनँ जस्तो कि मम ड्याडलाई छोडेर होइन अन्त त्यति बेला अब घरबाट टाढो भएको थिएँ होइन अब घरको पनि याद त आउने तर अब कस्तो भयो भन्दा चाहिँ अब मेरो साथीहरू चाहिँ अब यस्तो दामी अब मलाई घरको याद आउँदैछ तर अब साथीहरूले मलाई माया दियो क्या र चाहिँ मलाई त्यो घरको त्यो फिल हुनु पनि दिएन होइन जस्तो कि अब सिद्धु सोहेल अब सबैजना थियो हामी होइन स्पेसली अब हामी चाहिँ 3 जना चाहिँ अब बेस्ट फ्रेन्ड फेरि हो अब सोहेल सिद्धु र म चाहिँ अब बेस्ट फ्रेन्ड थियो नि त जसमा कि ट्रिपल एस हजुर अन्त हामीले चाहिँ अब पहिला पनि सर्ट फिल्म पनि एउटा साथी म तिम्रो भन्ने गरेको थियो होइन त्यहाँ हाम्रो त्यो फ्रेन्डसिपकै बारेमा थियो त्यहाँदेखि चाहिँ त्यहाँ हाम्रो बन्डिङ बसेको थियो नि त। अनि तपाईँको चाहिँ कस्तो क्यारेक्टर छ यसमा? मेरो चाहिँ अब कस्तो भन्दा बेरी टाइपको क्यारेक्टर छ बिहारी हजुर अच्छा भने ठिकै छ हाम्रो दार्जिलिङ एउटा के भने एउटा यो हाम्रो सबै धर्म अवलम्बी सबै जातिको मानिसहरू हामी बस्छौँ हामी सबै हामी मेलमिलाप गरेर बसेको छौँ हामी चर्च पनि जान्छौँ हिन्दूहरू पनि चर्च गइरहेको हुन्छौँ अनि हामी महरममा मुस्लिमहरूको चाडमा पनि हामी भाग लिइरहेको छौँ हामी लोसरमा पनि भाग लिइरहेको छौँ द्याट मिन्स हाम्रो एउटा युनिटी छ दार्जिलिङमा त्यो चाहिँ हाम्रो कहिले पनि नटुटोस् कि अनि तपाईँले जुन चाहिँ यो क्यारेक्टर एउटा बिहारी बाबुलाई पनि ल्याउनु भएको छ त्यसको लागि बधाइदिन्छु अनि तपाईँको पनि अलिकति मलाई भन्दा भन्दा अब बिहारी बाबु तपाईँ हगि उहाँको पनि टोन अलिकति सुन्नु मन लाग्यो एउटा डाइरेक्ट हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् त। हुन्छ म चाहिँ त्यो केटीलाई प्रपोज गर्दिनँ त्यही हो मेरो चिनेर मात्र कहाँ माया गरिन्छ र माया गर्नलाई एकबार मौका दो उसके बाद त पत्ता चलिहाल्छ नि। अच्छा भेरी नाइस एकदम राम्रो तपाईँको टोन पनि राम्रो है। म चाहिँ अब स्कुल अब पढ्दै अब हामी साथी अब म र साथी उयो बाँकी चाहिँ बेस्ट फ्रेन्ड थियो अब होइन स्कुलमा अन्त लाइक उनीहरूले चाहिँ अब गर्दै थियो पहिला होइन गर्दै थियो साथीहरूले अब भिडियो गर्दैछ बनाउँदैछ खुसी लाग्थ्यो अन्त एक दिन चाहिँ अब हामी मैले एचिस तुरेर बसिरहेको थियो घरमा अन्त साथीले फोन गर्यो साथी के गर्दैछस् भने होइन म घरमै छु अन्त फ्री छस् भन्यो म फ्री छु एकदम आइजान भेट्न भन्यो ठक्कै भेट्यो होइन म यसले बोलायो मलाई त्यहाँबाट सबै यिनीहरूको टिम थियो अब पहिला युनिक अफिसरको टिम थियो अनि उनीहरूसित मलाई भेटायो अनि भेटाउँदाखेरि चाहिँ उनीहरू चिनायो होइन मलाई त अब कस्तो भित्र मनबाट चाहिँ लाग्थ्यो अब साथीहरूले गर्दैछ मलाई गर्नुभएको भए अब तिनीहरूको भिडियोहरू देख्थेँ खल्लो पनि लाग्थ्यो प्लस खुसी पनि लाग्थ्यो अब होइन साथीहरूले गर्दैछ इट्स ओके भनेर होइन त्यहाँबाट भेट्यो साथीहरूलाई उसले सबैलाई चिनायो उसको बाद त्यहाँबाट अब कस्तो खालको हुन्छ अब उसले अब भन्दै गयो सुम यस्तो गर यसरी अब मेन चाहिँ अब मेरो अब यो एक्टिङपट्टि चाहिँ कुनै यो फिल्डमा जति पनि आएँ म मेन हात चाहिँ भाग्यको छ मेरो साथी अब होइन उसले नै मलाई सिकायो यस्तो गर साथी यस्तरी गर होइन अब कसरी कस्तो अब एक्टिङ कसरी गर्नुपर्छ उसले सिकायो मलाई अन्तखेरि चाहिँ त्यस्तो त्यस्तो गर्दाखेरि अब बिस्तारै बिस्तारै अब हामी पहिला त कम्ती थियो ग्रुपमा अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब अडिसनहरू भयो एक्टिङहरू गर्नु थाल्यो भिडियोहरू सर्ट फिल्म्सहरू गर्नु थाल्यो त्यहाँबाट चाहिँ अब साथीहरू भेट्यो त्यहाँबाट अलिक बेसी बेसी ग्रुप हुँदै गयो अनि हो त्यसरी चाहिँ अब भेटेको है। मलाई चाहिँ अब धेरै कुराहरूको अब एक्सपिरियन्स भयो होइन लाइक अब साथी अब साथीहरूसँग हामी सबैजना गयो होइन अब साथीले डाइरेक्सन कसरी गर्दैछ डाइरेक्सनको पनि हल्का नलेज भयो अब साथीले नै क्यामेराम्यान पनि उसले नै गर्नुभयो अब क्यामेराम्यानको अब कसरी गर्दैछ अब त्यसको पनि नलेज हुन्छ अब एक्टिङ अब हामी अब केटाहरूले गर्दैछ अब साथीहरूले अब गर्छ नि अब एक्टिङ के मिस्टेक भयो अब अरू त भन्ने थिएन अब हामीलाई सिकाउने त अरू कोही पनि थिएन अब एकअर्कालाई नै हामीले सपोर्ट गर्दै गयो सिकाउँदै गयो यस्तो भयो त्यस्तो भयो गर्दै अब हामीले चाहिँ एकअर्कालाई नै अब सिकाउँदै चाहिँ अब पुरा पुरै चिजको अब एक्सपिरियन्स त्यो भयो। तपाईँले फर्स्ट टाइम खेल्नुभएको फर्स्ट टाइम यसमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ? यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ अब हामी चाहिँ अब सहरी केटाहरू हुन्छ अनि गाउँमा चाहिँ अब आएको हुन्छ अनि म चाहिँ एकदमै सिधा खालको क्यारेक्टर छ मेरो चाहिँ अब लाटा अब बेसी केटाहरूसित नबोल्ने अब सहरबाट चाहिँ गाउँ बसेको गाउँ बसेको होइन अब बेसी अब हुन्छ सानोमै सहर गाउँमै बस्थेँ सहर जाएर चाहिँ अब म चाहिँ अब सिधा भएको बेसी घुलमिल चाहिँ नसकेको अब केटाहरू मलाई चाहिँ मन परेको होइन अब केटाहरू बसिरहेको छ अब मलाई सबैले यिनीहरू चाहिँ बिल्ला हानिरहेको अब होइन यिनीहरूले चाहिँ अब केटी पठाउने प्लान गर्दैछ अब होइन मलाई पनि केटी पठाउने इच्छा लाग्यो नि त होइन बाजेलाई त पण्डितलाई लाग्यो नि त मलाई पनि लाग्यो होइन त्यहाँबाट चाहिँ यस्तो खालको छ अब यिनीहरू सबै प्लान बनाउनु छ अन्त मेरो चाहिँ अब त्यो यिनीहरू सबै दाईहरू गएर दाई के हो तपाईँहरूले चाहिँ सबै मासु खाएर म चाहिँ के हड्डी मात्रै चपाउनु त्यस्तो खालको अब हुन्छ नि यत्रो यत्रो कुराहरूतिर चाहिँ अब क्या त अब
पहचान दिइराइदिनु हुन्छ नि हो त्यस्तो खालको चाहिँ अब मलाई यिनीहरूले त्यो क्यारेक्टर दियो अनि त्यो क्यारेक्टर चाहिँ एकदमै मलाई मन परेको छ. अब यो फिल्ममा म्युजिकहरू रेकर्डिङहरू कहाँ के कस्तो भयो, सिङ्गर्सहरू को को हुनुहुन्छ अलिक बताउनुहोस् न. हाम्रो यो मुभीमा चाहिँ मेन चाहिँ हाम्रो दुईवटा सङ छ, अन्त दुईवटा सङको हामीले सिङ्गर चाहिँ एकजना हुनुहुन्छ प्रणेश तामाङ, जो चाहिँ हाम्रो हेभी मोस्ट अब भेरी मल्टी ट्यालेन्टेड भनौँ न है. ऊ चाहिँ कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि गर्नुहुन्छ, अन्त सबै गर्नुहुन्छ, अन्त भोकल पनि उहाँले नै हाल्नुहुन्छ. अन्त हामीले रेकर्डिङ चाहिँ हामीले एआर स्टुडियोमा गरेको, अश्विन दा हुनुहुन्छ. अन्त हामीले एडिटिङ र डबिङ चाहिँ हाम्रो यता गीताञ्जली स्टुडियो हाम्रो मङ्गलपुरीमै गर्नुभएको. अन्त सबैलाई अब धेरै धेरै धन्यवाद दिन जान्छ, त्यसमा चाहिँ सबैले सपोर्ट गर्नुभएको छ. यो तपाईँहरूको युनिक अफिसियल प्रडक्सनले चाहिँ फिल्मै मात्रै निर्माण गर्ने कि अरू कुनै सोसियल एक्टिभिटिजहरू पनि सोच्नु भएको छ? हामीले मेन चाहिँ हाम्रो यो हामीले युथलाई बढाउने एक्टिङप्रति जुन चाहिँ यो फिल्म इन्डस्ट्री छ, हामीले दार्जिलिङको फिल्म इन्डस्ट्री पनि बढाएर जाने एक त, अन्त प्लस हामीले सोसियलहरू पनि हामीले पछि सोचेको छौँ कि इफ अब हामी आफू सक्सेस इफ अब मायाले माया दियो भने, सपोर्ट दियो भने जनताले होइन, हामीले पछि पनि हामीले सोसियल वर्कहरू गर्ने चाहिँ सोच्नुभएको छ. मैले पूजा गर्दा किन अगरबत्ती गन्दा नआएर फक्सन गन्दा आयो भनेको त पगबगेर बुद्धिर चाहिएको छ नि त. ए खोया नभएको इस्कुसहरू हेरेर हिँड्नु जान्दैन. यो गुलाबलाई यो मुटुको छेउमा घर बनाएर रोप्न पाए त म दिनैभरि सुँगिरहन्थ्यो बुझिस. अरे पण्डितजी यो त विक्रमको छोरी हो रे. दाई दाई कता हो साइली रमाइली, हामी पर्यो परदेशी सँगै गाउँ घुमौला अनि माया पिरतीको पुरानी गरौला कि कसो हो गुन्द्रुके. हजुर हो दाई. के हो पण्डित बाजे, टुप्पी सुके पनि आँखाको नजर त ठाडै छ त. यति सुन्दरीलाई देखेपछि आँखाको नजर मात्र कहाँ हो र, शरीरको हरेक अङ्ग ठाडो हुँदो रहेछ. म हजुरको घामछाया बन्न चाहन्छु. जुन दिन मैले हजुरलाई पहिलोचोटि देखेँ त्यो दिनदेखि नै हजुर मेरो मनमा बसिसक्नु भएको छ. म हजुरलाई धेरै माया गर्न थालेको छु. ठग्यो मरे जिन्दगीले. काल गर्नु भएको यस्तो हजुरको जिन्दगीले ठगेको छैन र ठग्ने नि छैन. के यो माया हो, के यो माया हो, सोचिरहरु तिमीलाई. के यो माया हो, के यो माया हो, खोजिरहरु तिमीलाई. भोटपछि हाम्रो फिल्म रिलिज हुँदैछ, हेर्नु नबोलिदिनुहोस् होला. ए पण्डित, के हो पण्डित भएर अर्काको छोरीसँग ह्याङ्की प्याङ्की.